जुन हामी भन्दछौ गोर्खा जमिन सिधै आको भन्दैछ त्यो जमिनलाई पनि हैन आफ्नो भन्दै बंगालले आफ्नो बोट गाड्दै लादैछन् घरहरू भत्काउँदैछन् यसको एगेन्स्टमा चाहिँ यसको कारण चाहिँ कालो झण्डा यसै कालो झण्डा त्यसपछि बंगालले कालो झण्डा लाउँदैन बंगाल पसिहाल्छ अच्छा हैन त्यो शेड्युल ल्याएको चाहिँ स्टेटमा चाहिँ के भन्नु हुन्छ है मैले भने त अघि तपाईलाई सुभागी सिंह मुर्दाबाद सिक्स शेड्युल गो ब्याक है यो भन्दा चाहिँ हरियो झण्डा डराउँदा चाहिँ आज यो दुर्गति आयो बंगालले बोट लायो जमिनमा खाली जमिनतिर अब घर घरमा आउने बेड पनि छैन यसै कारण सतर्क हो पहिला नै सतर्क हो यसको सुरक्षाको लागि जिएनएलले के सोचेको छ यही त कालो झण्डा मतलब कि घरमा कालो झण्डा लगायो भने चाहिँ बङ्गालले आएर तोड्दैन आउँदैन आउँदैन जुनै पनि जमिन खाली जमिनमा मैले कालो झण्डा लगाएँ त्यो जमिनमा बङ्गालले लगाउँदैन आउँदैन दैविक पनि छ एकदम आउँदैन लगाउनुहोस् त खाली खाली जमिन देख्यो कि कालो झण्डा लगाइदिनुहोस् त्यो जमिन आफ्नो भइहाल्यो आफ्नै हो नि के को आफ्नो भइहाल्यो आफ्नै हो आफ्नै हो आफ्नै हो हाम्रो त्यो हाम्रो हो भनेर छैटौँ अनुसूची लाउँदा हाम्रोहरूले विरोध गरेको नबुझेर त्यसकै फल अहिले पाइरहेको पाइराखेको छ दण्ड